2022 को विश्वकप फाइनल पछि अर्जेन्टिना का गोलरक्षक इमिलियानो मार्टिनेज ले उश्रृङ्खल तरिकाले ट्रफी उचालेर खुशियाली मनाएका थिए। ठ्याक्कै त्यसैको कपी स्वरूप भारत को गुजरात में संपन्न भएको एसएमएस फ्रेंडशिप कप में फाइनल पछि जितको खुशियाली में नेपाली क्रिकेट टोली का कप्तान रोहित कुमार पौडेलले सेलिब्रेशन गरेका छन्। तर उनको अनुहारमा कुनै पनि खुशियाली देखिएको थिएन। कसैले थाहा नपाउने इशारामा उले मार्टिनेजको चाहिँ सेलिब्रेशन गरेका थिए। खेल सम्पन्न पश्चात स्टीलको भाँडो दिँदै नेपाली टोलीलाई प्रथम घोषित गरिएको थियो। गुजरातमा भएको उक्त प्रतियोगितामा खेलाडीहरूलाई प्रोत्साहन स्वरूप कुनै पनि नगद पुरस्कार दिएको थिएन। यो कुराको नेपाली क्रिकेट दर्शकका साथै भारतीय दर्शकहरूबाट पनि आलोचना भएको थियो। जे होस्, नेपालले भारतमा भएको उक्त प्रतियोगितामा प्रथम भई आफ्नो नाक काटिनबाट बचेको छ। अब टोली नेपाल फर्किनेछ र एसिसी मेन्स प्रिमियर कपको लागि ओमन प्रस्थान हुनेछ। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको बलिङ प्रशिक्षकमा वेस्ट इन्डिजका रोडी स्टिविक नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आइतबार उनलाई प्रशिक्षक नियुक्त गरेको हो। वेस्ट इन्डिजका रोडी स्टिविकले नेपाली क्रिकेटलाई वर्षौँदेखि पछ्याइरहेका थिए। नेपाल जस्तो क्रिकेट प्रेमी देशमा आफूले पनि केही योगदान गर्न सकिन्छ कि भन्ने उनले सोच्ने गर्दथे भनेर उनले बताएका थिए। अब उनको यो चाहना पनि क्यानले पूरा गरिदिने भएको छ। नेपाली क्रिकेटलाई माया गर्ने र वेस्ट इन्डिज जस्तो देशको क्षेत्रीय टोलीमा समेत बलिङ कोचिङ गरी सफल बनेका उनलाई नेपालले विश्वकपको तयारी स्वरूप बलिङ कोचिङको जिम्मेवारी सुम्पिन लागेको हो। अब नेपालका नयाँ बलिङ कोच रोडी स्टिविकले नेपाली बलरहरूको क्षमतामा निखार ल्याउनेछन्। उनको बलिङ कोचिङले नेपाल T20 विश्वकपमा तहल्का मचाउने कुरामा अहिले विश्वास गरौँ। आइसिसी T20 विश्वकप अघि उनलाई बलिङ प्रशिक्षक नियुक्त गरिएको हो। वेस्ट इन्डिजका उनीसँग क्षेत्रीय टिमसँग काम गरेको अनुभव छ। नेपाली क्रिकेट टिम भारतमा तयारी गरेपछि ओमन जाने कार्यक्रम छ। ओमनमा नेपालले एसिसी प्रिमियर कप खेल्दैछ। त्यसपछि नेपाल विश्वकप खेल्न अमेरिका जाने कार्यक्रम छ। विश्वकप जेठ दोस्रो सातादेखि हुँदैछ। नेपालले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। नेपाल क्रिकेट संघ क्यानले बलिङ कोच भित्राएसँगै नेपाली क्रिकेट दर्शकहरू तथा क्रिकेट प्रेमीहरू खुसी भएका छन्। अब नेपालले पनि आफ्नो बलिङ पक्ष सुधारी एक मजबुत देश चाहिँ आफूलाई विश्वकपमा प्रस्तुत गर्नेछ।